धाराहरू ठुल्ठुलो भइसक्यो पुरा, अब सास पनि पर्न लाग्यो। आज पानी परेको छैन, एकदम दिन चाहिँ उज्यालो भविष्य भइरहेको छ। यस्तो छ साथी हो। अनि अस्ति म हुँदै मकै चाहिँ भाँचेको थियो, अनि अब खेतालाहरूले हाम्रोतिर त अब सघाइदिन्छ नि त, त्यस्तो गाह्रो हुँदैन यस्तोमा रोप्दै छ अरे भनिसकेपछि खेताला भन्नै पर्दैन, फर्म आइहाल्नुहुन्छ होइन। यस्तो छ मेरो गाउँ। तपाईँ गाईहरूले हामीलाई फापेन के, गाईले फापेन। अनि गाईहरू यस्तो मरेको भयो कि, जहिले बाछी ब्याउने बाछा ब्याउने होइन, अनि गाई चाहिँ त्यो बाछीहरू चाहिँ मरेको भयो कि। अनि त्यही सकेसम्म मेरो युट्युब च्यानललाई तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला। सिन्पाने बनाउनलाई गाह्रो छ, अब के गर्नु, बिउ खोल्नुपर्छ, गाड पकाउनुपर्छ, रक्सी खानुपर्छ, सिन्पाने रक्सी बोतलमा मरेर पछि खादलमा गम्छी गजैले कति दिन्छ रमायालु बसु मजैले हुर हुर। हेलो साथीहरू, वेलकम टु माई युट्युब च्यानल, न्यू डे न्यू भ्लग लिएर फेरि म तपाईँहरूको माझ आइसकेको छु। म करिना राई। अनि मलाई यदि नयाँ साथीहरूले आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि म यस्तै यस्तै गाउँघरको भिडियोहरू मैले राखेको हुन्छु। म चाहिँ अहिले तल बिउ खोल्नुलाई जान लागेको छु, जाँदैछु, जान लागेको भन्दा जाँदैछु। अनि सो सबैजनाले मन पऱ्यो भने मेरो भिडियोहरू सेयर पनि गरिदिनु होला। सो भिडियो मेरो अन्तिसम्म हेरेर साथ दिनु होला। सो लेट्स गो। धाराहरू ठुल्ठुलो भइसक्यो पुरा, अब सास पनि पर्न लाग्यो। आज पानी परेको छैन, एकदम दिन चाहिँ उज्यालो भविष्य भइरहेको छ। यस्तो छ साथी हो। अनि अस्ति म हुँदै मकै चाहिँ भाँचेको थियो, अनि अब खेतालाहरूले हाम्रोतिर त अब सघाइदिन्छ नि त, त्यस्तो गाह्रो हुँदैन यस्तोमा रोप्दै छ अरे भनिसकेपछि खेताला भन्नै पर्दैन, फर्म आइहाल्नुहुन्छ होइन। यस्तो छ मेरो गाउँ। तपाईँहरू सधैँ हेरिराख्नु भएको होला हाम्रो भैँसी। त्यो भैँसी अस्ति हाम्रो गाई बाछी मऱ्यो नि त, बाछी परेछ, बाबुआले ल्याउनु भएको होला घाँस। अनि यो किनेर ल्याउनु भएको रहेछ भैँसी। अस्ति बाछी मऱ्यो, पछि बारेपछि अनि गाई नै बेचिदिनु भएको छ, किनभने हाम्रोमा चाहिँ अब गाईहरूले हामीलाई फापेन के, गाईले फापेन। अनि गाईहरू यस्तो मरेको भयो कि, जहिले बाछी ब्याउने बाछा ब्याउने होइन, अनि गाई चाहिँ त्यो बाछीहरू चाहिँ मरेको भयो कि। अनि त्यही भएर चाहिँ मम्मीहरूले बेच्ने भन्दै हुनुहुन्थ्यो, अनि दुध दिइराखेको थियो, अनि बेचेर अनि फेरि अर्को भैँसी किनेर ल्याएको अहिले। अनि मम्मीले ल्याउनु भएको रहेछ, म चाहिँ तलैतिर गएको थिएँ नि त, अनि अस्ति दुई तिन दिन भएछ। अनि अब यो एउटा छ गोठ, यही भइगयो। अनि यो घाँस चाहिँ अलिक बुहारीले अहिले घाँस लिएको रहेछ, अनि म चाहिँ अब मम्मी अगाडि गइसक्नु भयो। अनि सो हेरिराख्नु होला भिडियो। पुरा झारभित्र रहेछ साथी, हिजार यो अस्ति हामीले पनि बिउ राखेको। यस्तो छ, तलतिर पनि छ बिउ, तल लोकालतिर पनि छ, तर जङ्गलभित्र कता हो कता। यो तलको मकैहरू अलिअलि देखिने, अब यो मकै फाँडेर मकै भाज्दैछु मैले, यो फाँडिसकेर त्यसपछि कोदो रोप्नु फेरि सुरु गर्नुपर्ने छ, गाह्रो छ। ए तल यो देखिने मकै बारी, यस्तो छ तलको मकै बारीहरू, तल खोला। अनि यस्तो छ, आज चाहिँ जे होस् खुलेको छ यो हाम्रो आँपको बोट, तर आँप चाहिँ फल्दैन, यो बोट मात्रै हो। हाम्रो घर चाहिँ माथि छ। यस्तो छ, यहाँ सबै तलतिर अब मकैहरू सबै गाउँलेहरूले पनि भाँच्न थाल्यो, कोदो रोप्नुको लागि सबैले तयारी गरिराख्नु भएको छ। यस्तो छ, अब म सुरु गर्छु। मम्मी चाहिँ पर माथि हुनुहुँदो रहेछ, म यहाँ आएँ, अब म सुरु गर्छु। यहाँ सुरु गरेको साथी ऊ भयो कि, कोदो रोप्नु सुरु गरेको, टाउकोमा यहाँ यो खुस्किएको, त्यही भएर यो नबाँधिकन टाउको भरे फेरि अब रात पऱ्यो, चिसो धेरै छ हाम्रोमा, अनि भरे फेरि चिसो लाग्छ कि, नुहाउनै सकिँदैन, चिसो छ नि त हाम्रोतिर। अनि त्यही भएर यो बाँधेरै लाउनु पऱ्यो भनेर नि, यसो पानी हुन्छ अनि ठाउँ पनि चिसो हो,
बरु फेरि नुहाउनु पर्छ. हात खुट्टा त धुन सकिन्छ तर टाउको त नुहाउनु त सकिँदैन कि. अनि त्यही भएर यो यसरी आए त घोच्यो ऊ त सजिलो हुन्छ नि त. अनि त्यही भएर त्यस्तो मम्मी पनि आउनु भएन. यहाँ भित्र भिडियो राखेर काम गर्दैछु. ए हाम्रो मम्मी पनि आइपुग्नु. यहाँ बिउ उखोल्दै हुनुहुन्छ. गाउँमा सबै मान्छे छोरी मान्छे मात्रै छ, बाउसे गर्ने मान्छेकै गाह्रो छ. साथ पनि पर्ने बेला भयो. तिन पानीलाई बनाउनलाई निकै गाह्रो छ. पानी नपरेर अलि बिउ उठाउनु चाहिँ सजिलो छ, पछि पानी पऱ्यो भने अस्ति गोड्नु नै पर्थ्यो. भ्याएको भए त गोड्नु हुन्थ्यो नि. यसरी बनाउनु पर्छ साथी हो. सकेसम्म मेरो युट्युब च्यानललाई तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला. तिन पाने बनाउनुलाई गाह्रो छ. अब के गर्नु, बिउ खोल्नु पर्छ, गाड पकाउनु पर्छ, रक्सी खानुपर्छ, तिनपाने रक्सी बोतलमा मरेर पछि खादलमा गम्छी गजैले कति दिन्छ र मायालु बसु मजैले हुर हुर. तिनपाने रक्सी बोतलमा मरेपछि खादलमा जिन्दगी घाँडो सेन्टेरेङ कपाल ठाडो सेन्टेरेङ भन्छ. मसिनो बिउ छोड्नु हुँदैन, पुग्दैन कल्पना. यो ओके हो, यो गर्नु त सजिलो छ के यसरी. जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ. झट्ट हेर्दा हजुर गाउँ घरै राम्रो छ. हेर्दा राम्रो गर्न चाहिँ दुःख छ. जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भन्दै उखेल्दैछु. हावा चलेको खम्दिने मान्छे हो त ड्याङ न रोप्नु हुन्थ्यो के. अब खेताले एक झाप लगाइदिनु पर्छ क्या. हिजो बारी भनेको अब सेलाम डालमा जोति सक्छ होइन. सोध्छ कोही नि त जिरो ल्यायो भने जस्तो भन्छ. घरमा सहिले जोटाइ हुँदैन सेला. भोलि माइली मैले मात्रै जोतिदिने. ओ धानी मात्रै माइली माया सिन्टो. अनि हामी त कहाँ थियो रोप्नु सुरु गरेँ माथिबाटै. पलदेखि सुरु गर्नुपर्छ है. आमा जहिले धानमा छ लु त रात परिसक्यो. दुधी हट्दा हातले भइ त्यो पनि आधी त याद छ खानु हो. त्यो पनि कामै हो. वासिङ दिँदा इसे हाम्रो आमा पनि कडा पो हुनुहुन्छ त. बिउ उक्नु त रात परिसक्यो. अब चाहिँ हामी यहाँबाट निस्किनु भन्ने छ. मोबाइल पनि अफ होला है साथी हो. हाम्रो पनि लाइन छैन, त्यही भएर धेरै गाह्रो छ. अब मेलो मिलाउँ आमा यति बिउ थुपार्नु यो. अब हामी चाहिँ मेलो मिलाउँदैछौँ साथी हो. रात पर्यो. अब भोलि अब फेरि बोले
फेरि भोलि नयाँ भिडियो आउनेछ. आज हाम्रो रात परेर अब आमा छोरी हिँड्न लागेको, त्यो पनि उकुलियो, साँचो भयो नि झरेर जे भयो नि अलिअलि त उकुलियो. एउटा मकै बनाएर चाहिँ एकछिन भ्याउँदाखेरि झरौँ भनेर झरेको छ क्या, पऱ्यो चाहिँ अब यसरी मिलाएर राखेर जाने बिउ. रात पनि सर पऱ्यो साथी हो. आजको भिडियो कस्तो लाग्यो त्यो पनि तपाईँले सबैजनाले मन पऱ्यो भने सबैजनाले स्योर पनि गरिदिनु होला, लाइक कमेन्ट त गरिहाल्नुहुन्छ. मम्मीले चाहिँ यहाँ पाठालाई घाँस काटेर बोक्नु लाग्नु भएको छ. रोड्नुहुन्छ आमा थोरै, सिस्नो पनि छ है त्यहाँनिर, थोरै थोरै मात्रै गर्नु. तर भिडियोमा चाहिँ उज्यालो देखेछ र तर रात परिसक्यो साथी हो, भिडियो भिडियोमा चाहिँ उज्यालो देखिरहेको छ. थोरै भए हुन्छ र म अन्छ त्यही हो उखलेर उखलिसकौँ यता. अनि यो हाम्रो बिउ, आज उखलेको बिउ यति भयो साथी हो. यसरी हामीले चाहिँ मिलाएर यसरी राखेको छौँ शीतलमा. अनि यति बाँकी छ लट्ठी, उता बाँकी लट्ठी त मैले यता राखेको थिएँ. यहाँ कुन आमा साथी, हाम्रो आमाको लट्ठी. ए लट्ठी म घाँस बोक्छु है. अनि सबैजनालाई मेरो भिडियो कस्तो लाग्यो सबैजनाले सेयर गरिदिनु होला, अनि कमेन्ट पनि गर्नु होला कस्तो लाग्दैछ मेरो गाउँघरको भिडियोहरू. सुख रात पऱ्यो अनि आजको लागि बाबाई सिउँ. फेरि भोलि नेक्स्ट डे फेरि न्यू भिडियो लिएर आउनेछु. बाबाई साथीहरू.